भोजपुरको टम्कीमयुङ गाउँपालिका नौमा अवस्थित ऐतिहासिक तथा धार्मिक स्थल पाँचधारी पोखरीको संरक्षण थालिएको छ। विक्रम सम्बत 1944 स्थापना गरिएको उक्त पोखरीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आर्थिक रूपमा जोड्ने लक्ष्यले संरक्षणको काम थालिएको हो। वडा कार्यालयले संरक्षणका लागि पहल थालेपछि स्थानीय उत्साहित बनेका छन्। पर्यटकीय हिसाबले तपाईँको विस्तार गर्न सकियो र यसलाई अलिकति राम्रो बनाउन सकियो भने पर्यटकहरू आकर्षक बनेर यहाँको जीवन स्तर पनि धेरै नै उन्नति हुने सम्भावना छ। किनभने यहाँको व्यापार व्यवसाय यहाँको स्थानीय उत्पादनहरू अब बिक्री वितरण हुन्छ। बाह्रै महिना पानी आउने पाँचवटा मुहान रहेको यो स्थानमा दर्शन गरे मनोकामना पुरा हुने धार्मिक विश्वास रहेको छ। यहाँको पोखरीमा रहेको माछा कसैले मारेर खाए त्यसले बाधा पुग्ने, बिरामी हुने स्थानीयको भनाइ छ। यहाँ किराँत समुदायका बान्तवा माङ पाङहाङ राईहरूले वंशावली भेला भएर पूजाआजा गर्ने गरेका छन्। यही पोखरीको नामबाट महिनामा दुई पटक बजार समेत लाग्दै आएको छ। यसको ऐतिहासिक महत्त्व त अब यो पुरातात्विकमा गइसकेको हो। एउटा कुरो हाम्रो जुजु बाजेले नै बनाएको हो, धनगञ्ज राईले बनाएको हो यो चौतारा। र अति त्यस अब यस्तो ठाउँबाट त्यो निस्केको चाहिने के अरे भनौँ अति महत्त्वपूर्ण जस्तो लागेर जाने के अरे मन बुढाहरूले बनाएको होला, पहिलेको बुढाहरूले जानेरै बनाएको होला। यहाँ दैविक शक्ति रहेको थाहा पाएपछि परापूर्व कालमा धनगञ्ज राईले यसको स्थापना गरेको स्थानीय जानकारहरूको भनाइ छ। उक्त पोखरीको विस्तृत परियोजना प्रतिवेदन तयार गरेर संरक्षणको काम भइरहेको वडा कार्यालयले जनाएको छ। यस वर्ष केन्द्र सरकारबाट पोखरीको संरक्षण तथा आवश्यक संरचना निर्माणका लागि 20 लाख बजेट विनियोजन भएको कार्यालयको भनाइ छ। र विशेष गरेर हामीले यसको इतिहासलाई नबिग्रोस्, यसको जुन पुरातात्विक नखम्बेलोस् भनेर त्यो ढङ्गले हामीले काम गर्न खोजिरहेको छौँ। तर कतिपय कुराहरू हामीले त्यो गर्नको लागि धेरै खर्चिलो हुँदो रहेछ। कस्तो कि जस्तो कि दर रेटको कुरा हुँदो रहेछ, त्यो दर रेट निकालेर गर्नुपर्ने हुनाले हामीले पुरातात्विक हिसाबले काम गर्न नपाइँदो रहेछ। विगतमा यो पोखरीको नामबाट टम्कीमयुङ पाँच खावा केराबारीमा 80 मुरी धान फल्ने गुठी रहे पनि त्यो हराएको वडा कार्यालयको भनाइ छ। पोखरीको गुठीको रूपमा रहेको जग्गा खोजी गरेर त्यसको संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। युवराज विष्ट, भोजपुर।